नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमको इन्जिनियरिङ म्याथको हामी युनिट टू, युनिट वान त हामीले लगभग हाम्रो युट्युब च्यानलमा हालिसकेको छौँ। आज हामी युनिट टू डिफ्रेन्सियल इक्वेसनको केही डिस्कस गर्न गइरहेका छौँ, इन्जिनियरिङ म्याथ थर्ड है। अब डिफ्रेन्सियल इक्वेसनको मेन कन्सेप्ट भनेको के हो भन्दाखेरि, सुन्नु है त, डिफ्रेन्सियल इक्वेसनको मेन कन्सेप्ट भनेको हाम्रो हामीसँग एउटा इक्वेसन दिएको हुन्छ, हो कि न, त्यो इक्वेसनमालाई चाहिँ हामी चाहिँ अब समथिङ, अब हाम्रो यो डिवाई बाई डिएक्स पनि हुन्छ, हो कि न, अथवा हाम्रो डिएक्स बाई डिवाई पनि हुनसक्ला, अब हामीसँग एक्सको टर्म पनि हुन्छ, वाईको टर्म पनि हुन्छ, हो कि न। सकिन्छ भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि, एक्सलाई एक्सतिर राख्नु पऱ्यो र वाईलाई वाईतिर राख्नु पऱ्यो, मेन एजेन्डा भनेको यसको त्यही हो। रुको, डिफ्रेन्सियल इक्वेसनमा हामीले चाहिँ हामीसँग मान्नु, हामीसँग एउटा इक्वेसन छ, मैले हजुरको लागि अहिले मैले इक्जाम्पलको लागि मैले हजुरले एउटा इक्वेसन लेख्छु। मानौँ ल, हामीसँग अहिले एउटा यस्तो इक्वेसन छ, कस्तो इक्वेसन छ भन्दाखेरि, 1 + x² dy = 1 + y² dx। यस्तो इक्वेसन छ भने हामीले अब के गर्नु पऱ्यो, फर्स्ट स्टेप भनेको हाम्रो यो डिफ्रेन्सियल इक्वेसनको एक्सलाई एक्सतिर राख्ने, वाईलाई वाईतिर राख्ने। अब यसलाई सकिन्छ कि सकिन्छ, एक्सलाई एक्सतिर, वाईलाई वाईतिर। अब हेर्नु है त, अब यसलाई के गर्नु पऱ्यो भन्दाखेरि, अब हामीले यस्तो क्वेसनलाई एक्सलाई एक्सतिर, वाईलाई वाईतिर राख्नको लागि हेर्नु है त, पहिला यो 1 + x² यता ल्याउँ, भनेपछि यहाँ हाम्रो डिवाई रह्यो, हो कि, dy = 1 + y² dx, यो अपरमा आउँदाखेरि यता के हुन्छ, यता 1 + x² भयो। अब यसलाई तल ल्याउनु पऱ्यो, यता तल, यसलाई अब तल ल्याउनु पऱ्यो, भनेपछि के हुन्छ भन्दाखेरि, dy / 1 + y² = dx 1 + x² भनेको xx एकातिर आयो, वाई एकातिर आयो, अघि हाम्रो क्वेसनमा त xx एकातिर, वाई एकातिर थिएन नि त, हो कि न। अब हामीले के गर्यौँ भन्दाखेरि, एक्सलाई एक्सतिर ल्यायो, वाईलाई वाईतिर ल्यायो, यस्तै कन्सेप्ट हामीले अब यसको माघी न्युमेरिकलमा हामी गर्छौँ भनेको। ल अब सुरु गरौँ यो क्वेसन भनेको हाम्रो बुकमा हेर्ने भने बुकको पेज नम्बर 30, क्वेसन नम्बर 7 इक्जाममा क्वेसन के अरे किताबमा दिएको छ, बुकको पेज नम्बर 30 र इक्जाममा 2017 रेगुलर ब्याकमा सोधेको प्रश्न हो। अब यसलाई हामी कसरी डिल गर्छौँ भन्दाखेरि, हामीसँग एउटा इक्वेसन छ, अब हामीले के गर्छौँ भन्दाखेरि, हामीले चाहिँ एक्सलाई एक्सतिर, वाईलाई वाईतिर, हाम्रो मेन कन्सेप्ट त्यही हो, हो कि न। अब हाम्रो मेन कन्सेप्ट चाहिँ हुँदा हुँदै पनि अब हामीले के गर्नु यो इक्वेसनलाई हामीले एक्सलाई एक्सतिर, वाईलाई वाईतिर बनाउन सकिँदैनौँ, कुनै हालतमा गराउन सकिँदैन। यसको लागि हामी के गर्छौँ भन्दाखेरि, सकिन्छ सकिएर तर गाह्रो पर्ला, त्यसलाई डेरिभेसन गर्न गाह्रो पर्ला, इन्टिग्रेसन पर्न गाह्रो होला। अब हामी के गर्छौँ भन्दाखेरि, हामीसँग दुईवटा भेरिएबल छ, दुईवटा भेरिएबल हामीले अब एक्स प्लस वाई इजिकल एउटा भेरिएबल हामीले एज्युम गर्छौँ, भनेको x + y = हामीले जेड अहिले एज्युम गऱ्यौँ, हो जेड एज्युम गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि, यो इक्वेसन जुन हामीसँग यो इक्वेसन छ यसलाई हामीले अब डिफ्रेन्सिएट गर्छौँ, बुझ्छ, डिफ्रेन्सिएट बोथ साइड विथ रेस्पेक्ट टु x, भनेको एक्सको रेस्पेक्टमा हामीले यसलाई के गर्छौँ, डिफ्रेन्सिएट गर्छौँ, हो, भनेपछि dx बाई dx प्लस यो भनेपछि डिवाई बाई डिएक्स इजिकल टु डिजेड बाई डिएक्स, हो। यहाँबाट हाम्रो के हुन्छ भन्दाखेरि, एक्स एक्स काट्यो, 1 + dy / dx = dz / dx। अब हामीले यहाँबाट हामीले डिवाईको भ्यालु, डिवाई बाई डिएक्सको भ्याल्यु निकालेर, यहाँबाट हामीले डिवाई बाई डिएक्सको भ्याल्यु निकालेर त्यो भ्याल्यु लिएर यहाँ राख्न सक्छौँ, सक्दैन इक्वेसन वानमा ल्याएर, सकिन्छ नि। यहाँबाट हामीले डिवाई बाई डिएक्सको भ्याल्यु निकाल्नु भनेको डिजेड बाई डिएक्स माइनस वान गर्नु हो, भनेको डिवाई बाई डिएक्स इजिकल टु डिजेड बाई डिएक्स, डिवाई बाई के डिजेड बाई डिएक्स माइनस वान गर्नु हो, भनेको यो डिवाईको भ्यालु लिएर अब इक्वेसन वानमा ल्याएर राख्नु पऱ्यो। नाउ इक्वेसन वान बिकम्स कस्तो हुन्छ, इक्वेसन वान बिकम्स कस्तो हुन्छ, एक्स प्लस वाई भनेको हाम्रो जेड छ, प्लस वानको वानै भयो, डिवाई बाई डिएक्समा यो इक्वेसन लेख्न पाइयो, भनेपछि डिजेड बाई डिएक्स माइनस वान इजिकल टु वान लेख्न पाइयो कि पाइएन। अब यो त हाम्रो मल्टिप्लाईको टर्ममा छ बिचमा, भनेपछि अब डिजेड बाई डिएक्स माइनस वान इजिकल टु वान, यो मल्टिप्लाई जाँदा के हुन्छ, डिभाइड हुन्छ, 1/z + 1 लेख्न पाइयो कि पाइएन, यतिसम्म गर्न पाइयो कि पाएन, यहाँसम्म ठिक छ भने अब हामी के गर्छौँ भन्दाखेरि, अब हामी डिजेड बाई डिएक्सलाई एक ठाउँमा राख्छौँ, भनेको डिजेड बाई डिएक्सलाई एक ठाउँमा राख्ने हो भने बाँकी भनेको हाम्रो त्यो माइनस वान त जाँदा प्लस हुन्छ, भनेपछि 1 + 1 / z + 1 लेख्न पाइयो कि पाएन, यहाँसम्म पाइयो भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि, यहाँबाट अब हाम्रो यहाँबाट dz by dx इज इक्वल टु यसलाई एलसिएम लिने हो भने z + 1 + 1 / z + 1 हाम्रो एलसिएम हुन्छ, हो,
यहाँबाट हाम्रो डिजेड बाई डिएक्स निकाल्ने हो भने जेड प्लस टू अपन जेड प्लस वान हुन्छ। अब हामीले जेड जेडलाई एक ठाउँमा राखौँ, यक्सलाई अर्कोतिर फाल्दौँ, भनेको यहाँबाट हामीले यसलाई क्रस मल्टिप्लाई गर्नु पर्यो भनेपछि डिजेड मल्टिप्लाई बाई जेड प्लस वान इज इक्वल टु डिएक्स जेड प्लस टू हो क्रस मल्टिप्लाई गर्दाखेरि। अब यो जेडलाई पनि यता ल्याउनु पऱ्यो भने चाहिँ डिजेड भनेको जेड प्लस वान अपन जेड प्लस टू इज इक्वल टु डिएक्स लेख्न पाइ पाएन। अब हाम्रो जेड जेड एकातिर आयो, डिएक्सको भ्यालु अर्कोतिर आयो, आयो क्या? अब यसलाई हामी के गर्छौँ भन्दाखेरि अब हेर्नु त, अब यो इक्वेसन, अब यो इक्वेसन छ नि हामीसँग, मानव इक्वेसन मानव यसलाई टू माने, अब टू इक्वेसनलाई हामीले इन्टिग्रेट गर्नु पऱ्यो, इन्टिग्रेसन गर्नु पऱ्यो इक्वेसन टूलाई, भनेको इन्टिग्रेटिङ इक्वेसन टू विथ जेड, हेर्नु है, इन्टिग्रेटिङ इक्वेसन टू वी गेट, इक्वेसन टूलाई इन्टिग्रेट गरेपछि इन्टिग्रेट भनेको यो इन्टिग्रेसन साइन थप्नु हो कि होइन? अब हेर्नु है, इन्टिग्रेसन साइन थप्दिउँ, इक्वेसन ओल्दिन पनि इन्टिग्रेसन साइन थप्दिउँ, के अरे इजिकल टू पछि पनि इन्टिग्रेसन के अरे इन्टिग्रेट साइन थप्दिँदाखेरि हाम्रो जेड प्लस वान अपन जेड प्लस टू डिजेड इजिकल टू इन्टिग्रेटिङ डिएक्स, त्यही हो भनेको हामीले बस अघिको इक्वेसन इक्वेसन टूमा इन्टिग्रेसन साइन मात्र थपेको अरू सबै उठेको। अब हेर्नु त, अब हामी के गर्छौँ भन्दाखेरि हेर्नु है, अब यसलाई जेड प्लस टूलाई हामीले माथि पनि जेड प्लस टू बनाउनु पऱ्यो, अब मेन, अब हामीले आइडिया लगाउनु पऱ्यो यहाँ आएपछि, अब इन्टिग्रेसन पछि अब यसलाई इन्टिग्रेट गर्न सकिन्छ त, इन्टिग्रेसन जेड प्लस वान अपन जेड प्लस टूको भ्यालु कति भन्नु त, ल सक्नुहुन्छ गर्न यसलाई, यसको इन्टिग्रेट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हजुरले भन भन्नु त, ल सकिँदैन नि त, गाह्रो पर्छ नि त्यसलाई। अब यसलाई आइडिया लगाउनु पऱ्यो हामीले, अब के आइडिया लगाउँछु, मैले के आइडिया लगाउँछु भन्दाखेरि इन्टिग्रेसन, अब यसलाई तलको भनेपछि जेड प्लस टू माइनस वान गरेँ मैले, भनेको टू माइनस वान भनेको वानै हो, माथिको इक्वेसन हो कि नि, तलको जेड प्लस टू यहाँसम्म ठिक छ हो, हेर्नु त यहाँबाट आयो डिजेड इजिकल टु इन्टिग्रेसन डिएक्स। अब हेर्नु, अब मैले के अरे छुट्याइदिएँ, कसरी छुट्याउनु भनेको जेड प्लस टू बाई जेड प्लस टू माइनस वान बाई जेड प्लस टू डिजेड इजिकल टु इन्टिग्रेसन डिएक्स, यो बुझ्नुभयो छुट्टाको? हेर्नु त कसरी छुट्याएको भन्दाखेरि, अब यसलाई मैले एलसिएम लिनु भने फेरि यही इक्वेसन बन्छ, हेर्नु है त, भनेपछि जेड प्लस टू अपन जेड प्लस टू माइनस वान बाई जेड प्लस टू भने, यहाँबाट हाम्रो यसलाई एलसिएम निकाल्यौँ, एलसिएम भनेको जेड प्लस टू, जेड प्लस टू भनेको जेड प्लस टू एलसिएम भयो, जेड प्लस टू माइनस वान माथिको यही इक्वेसन बन्यो कि भन, यही भन्नु नि त, भन्नु त यही नै हो गरेको, अरू केही होइन। अब यो काटिन्छ हो, इन्टिग्रेसन वान सरी वान माइनस वान बाई जेड प्लस टू, एउटा यो भनौँ डिजेड इजिकल टु इन्टिग्रेसन डिएक्स, यहाँसम्म ठिक छ। अब यसलाई मल्टिप्लाई गरौँ, यसलाई मल्टिप्लाई गरौँ, इन्टिग्रेसन वान डिजेड, वान इन्टु डिजेड भनेको डिजेडै हो, माइनस इन्टिग्रेसन वान बाई जेड प्लस टू डिजेड हो कि होइन, इजिकल टु इन्टिग्रेसन डिएक्स, यहाँसम्म ठिक छ। अब यहाँसम्म ठिक छ भने अब हाम्रो एउटा फर्मुला छ, फर्मुला भन्दा भन्दा पनि हजुरलाई अझ अझै एक स्टेप गरौँ न, हामी फर्मुला पनि छ, एक स्टेप पनि गर्छौँ हामी। इन्टिग्रेसन डिजेड भनेको के हो, जेड माइनस, अब हामीसँग एउटा फर्मुला छ, त्यो फर्मुला के हो भन्दाखेरि यो यस्तो आयो। अब यहाँ हामी एउटा फर्मुला फरक गर्छौँ, कस्तो फर्मुला भन्दाखेरि यसलाई मैले अहिले माने, मैले एक्स माने है त, यो टर्मलाई मैले माने अहिलेको लागि एक्स टर्म माने है त, हुन्छ वान बाई एक्स भनेको इन्टिग्रेसन वान बाई एक्स भनेको हाम्रो के हुन्छ फर्मुला, लग एक्स हो, हेर्नु है, अहिलेको टर्ममा मैले यसलाई माने, तलको टर्मलाई माने, मैले माने एक्स भनेको जेड प्लस टू इजिकल टू मैले माने अहिलेको टर्मलाई एक्स माने, हुन्छ इन्टिग्रेसन वान बाई एक्स भनेको हाम्रो फर्मुला के हुन्छ, इन्टिग्रेसन वान बाई एक्स भनेको हाम्रो फर्मुला हुन्छ हामीसँग लग एक्स हो कि होइन, हुन्छ माइनस छ, लग भनेको लग भयो, एक्समा हामीले के राख्न पायो, अब एक्स भनेको जेड प्लस टू लग एक्स इजिकल टू इन्टिग्रेसन डिएक्स भनेको हामीसँग एक्स हुन्छ हो कि होइन, यहाँसम्म क्लियर छ नि हजुरको, हाम्रो फर्मुला इन्टिग्रेसन वान बाई एक्स भनेको हाम्रो लग एक्स हुन्छ फर्मुला, हुन्छ अहिले मैले जेड प्लस टूलाई मैले माने एक्स माने, जेड प्लस टूलाई मैले अहिले एक्स मानेको केसमा हाम्रो के भयो भन्दाखेरि लग एक्स भयो, एक्स भनेको जेड प्लस टू, सरी यहाँ एक्स लेख्छु जेड प्लस टू, यो भयो। अब यहाँबाट हामी के गर्छौँ भन्दाखेरि अब हामी यहाँबाट जेड भनेको के हो, हामीले मानेको एक्स प्लस वाई हो, जेड भनेको माइनस लग, जेड भनेको हामीले मानेको एक्स प्लस वाई प्लस टू इजिकल टु एक्स हो, एक्सले यो एक्स काटो हो, यहाँ एक्स काटेपछि हामी अब वाई माइनस
log x plus y plus 2 is equal to 0 लेखने पायो 0 लेखने पायो भएन अब यहाँबाट हामीले यसलाई उतार्न पर्यो हुन्छ y is equal to log x plus y plus 2 यो भनेको हाम्रो रिक्वायर्ड इक्वेसन हामीले यो इक्वेसनलाई हामीले यो क्वेशनलाई हामी यसरी चाहिँ हामीले सोल्भ गर्छौं यसै यति गर्नुभयो भने हजुरको यो माथिको क्वेशनको चाहिँ डिफरेंशियल इक्वेसन यसको चाहिँ डिफरेंशियल इक्वेसन हामीसँग के हुन्छ यो इक्वेसनको डिफरेंशियल इक्वेसन हामीले यसलाई हिसाब गर्दा सोल्भ गर्दा हामी चाहिँ आयो आन्सर आयो यो यति गर्नु पनि हुन्छ हजुरले हस्त धन्यवाद भिडियो मन पर्छ भने भिडियोलाई लाइक गर्दिनु होला साथीभाइहरुलाई शेयर गर्दिनु होला र च्यानललाई सब्स्क्राइब गर्दिनु होला र म्याथकै अब हामी क्वेशन ब्याङ्कबाट सोल्भ गर्छौं क्वेशन ब्याङ्कको भ्याएपछि हामी बोल्ला म्याथको किताबतिर लाग्छौँ है त